वहाँ का दिन में 10 थरी का बोली ले नहीं वहाँ आप ही बोली रहने वाला चाहिए वहाँ को पछाड़ी बोलना लगाने अर्क कोई भाई बुझी आप ही बोले मं चाहिए मज जो बोले आज को 5 वर्ष पच्चीस तब मैं सोच्छ मैं नहीं कुरो बोल्छ तर वहाँ वहाँ को अलग एवं कुरो बोलने अलग पत्र एवं कुरो बोलने अलग पत्र अर्क कुरो बोलने वहाँ तो दिन में चाहिए कम से कम 3 थरी का न भाई 10 थरी का कुरा बोलने वहाँ आप बोले हो रहा। नमस्कार, डाफी टिभीमा स्वागत छ, म मुना चौहान। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक सुखदेव न्यौपानेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई डाफी टिभीमा। नमस्ते सबै डाफी टिभीका परिवार श्रोता दर्शकवृन्दहरूमा सबैमा नमस्ते। अहिले 11 दलीय गठबन्धनबाट सरकार निर्माण भएको छ र अब छिट्टै प्रधानमन्त्री दाहाल इन्डियाको भ्रमण गर्ने तयारीमा हुनुहुन्छ। यी सबै नेपालको राजनीतिक परिवेश र गन्तव्यलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? म यसो भनिरहँदा तपाईँले यसो भनिरहँदा एकचोटि इतिहासमा जानु मन लाग्छ। जङ्गबहादुर नेपालमा प्रधानमन्त्री भएपछि बेलायतले विक्रम सम्बत 2005 सालदेखि कोसिस गर्यो र 3 पटक बेलायतीहरूले जङ्गबहादुरलाई 3 पटक अनुनय विनय गरे बेलायत भ्रमण गरिदिनुहोस् भनेर है। तर जङ्गबहादुरले पहिलो पटकमा म किन जाने बेलायत म जान्न भने, दोस्रो पटकमा ठिकै छ त्यसो भए मलाई स्वतन्त्र सार्वभौम मुलुकको सरकार प्रमुखको हैसियतले स्वागत गर्छु भने जाउँला भने हुन्छ, तपाईँलाई हामी स्वतन्त्र देशको सरकार प्रमुख हैसियतले स्वागत गर्छौँ भनेपछि तिमीहरूको मातहतमा रहेका राजा रजौटाहरू सरह स्वागत गर्ने हिसाबमा म जान्न। तिमीहरूका मातहतका राजा रजौटालाई तिमीहरूले 12 तोपको सलामी दिन्छौ 21 तोपको सलामी दिन्छौ भने म जान्छु भनेपछि फेरि तेस्रो पटक बेलायतमा त्यो कुरो उनीहरूले भने र बेलायतको त्यति बेलाको प्रधानमन्त्रीले हुन्छ जसरी पनि जङ्गबहादुरको बेलायत भ्रमण गराउनु बरु 21 तोपको सलामी दिएर भए पनि बेलायत भ्रमण गराउनु भनेर जङ्गबहादुरको बेलायत भ्रमण गराएको। बेलायत भ्रमणमा जङ्गबहादुर आफ्नो दलबलसहित आफूले दुध खाने गाई तो आफ्नो भान्से तो दुध दुहुने मानिस लगायत सबै दलबलसहित 300 जनाको चाहिँ टोली बेलायत जाँदा जहाजबाट ओर्लिनुभन्दा पहिले चाहिँ जङ्गबहादुरलाई 21 तोपको सलामीले स्वागत नगरेसम्म जहाजबाट नओर्लिने बरु सोझै फर्किने भनेपछि जहाजबाट जङ्गबहादुर ओर्लिएन के गरौँ भनेर फेरि बेलायतमा चाहिँ प्रधानमन्त्रीलाई उनीहरूले खबर लगे र जहाजबाट ओर्लिनुभन्दा पहिले 21 तोपको सलामीले स्वागत गरिएको थियो बेलायतमा जङ्गबहादुरलाई र आज पुष्पकमल दाहाल पहिले सरी पहिले बोआओ सम्मेलनमा जाने चिनमा भनेर तय गरेको पछि इन्डिया रिसाउला मैले इन्डियाको भ्रमण पहिले गर्नुपर्छ भनेर उहाँले बोआको भ्रमण आफै उहाँले म जान्छु भनेको मानिस हुन्छ म चीन जान्छु भनेको मानिस बोआओ सम्मेलनमा जानु भएन अरू नै कारणले के कारणले त्यो त इन्डिया रिसाउँछ भनेर र आज उहाँले 4-4 पटकसम्म मलाई इन्डियाको भ्रमणको लागि निम्ता गरिदिनुहोस् न भनेर खबर पठाएर जानुपर्ने मुलुक को अवस्था सरकार प्रमुख हुनुभएको छ उहाँ भनेको मतलब त्यो अवस्थादेखि यो अवस्थासम्म कसले ल्याइपुर्यायो र आज सरकार बन्नु र नबन्नुको अर्थ के छ? यो देश उही हामीले भन्दाहुँदै हामी स्वतन्त्र देशको नागरिक भन्छौँ हामी आफूलाई चाहिँ त्यसैमा गर्व अनुभूति गरिराखेका छौँ तर हामी कहाँ केमा स्वतन्त्र छौँ? हाम्रो पढाइमा स्वतन्त्र छौँ, हाम्रो चिन्तन शैलीमा स्वतन्त्र छौँ, हामी अर्थतन्त्रमा स्वतन्त्र छौँ, हाम्रा आफ्ना सांस्कृतिक रिवाज रीतिरिवाजहरू मान्न स्वतन्त्र छौँ,
हाम्रो आफ्नो शासन व्यवस्था चाहिँ नि आफैले तय गर्न स्वतन्त्र छौँ, हाम्रो संविधान आफैले नेपाली जनताले भने अनुसारको चाहिँ बनाउन स्वतन्त्र छौँ, केमा स्वतन्त्र छौँ र बिचारा ती चाहिँ भने मित्र राष्ट्रहरूले पनि स्वागत गर्ने किन गर्ने, त्यसैले चाहिँ उनीहरूको चाहिँ कारिन्दा एउटा सेक्सन अफिसर उनीहरूकोमा पुग्दा हुँदी जुन हैसियतको चाहिँ व्यवहार उनीहरूले गर्छन्, हाम्रा देशका प्रधानमन्त्रीलाई त्यो हैसियतमा उनीहरूले व्यवहार गरिरहेका छैनन्। भन्न त नाक खुलाएर म चाहिँ प्रधानमन्त्रीको हैसियतले भ्रमण गर्छु भन्दा हुँदै उहाँलाई त ठुलै गर्वबोध होला, तर नेपाली जनताहरू चाहिँ सर्वाङ्ग नाङ्गो भएर चाहिँ मुखले चाहिँ यो गर्ने तर चाहिँ जिउ चाहिँ निर्वस्त्र भएको अवस्थामा मुख छोपेर बसिरहेको अवस्था छ। त्यसैले यो भ्रमणको कुनै अर्थ मैले देखेको छैन, बरु उल्टो कुन कुन नदी नाला गुमाउने हुन् त्यो एउटा के तयारी गरेका छन् कहाँ उनीहरूलाई सही गराउनु हुन् त्यो अवस्थाको लागि चाहिँ उनीहरू तयार भएर बसेका होलान्। हाम्रो प्रधानमन्त्री त्यो चाहिँ सही गरिदिन जाने हो, त्यसैले कारिन्दाको हैसियतले जाने मान्छेको तपाईँले के कुरो गर्नुभयो मलाई त अचम्म लाग्यो। संसदबाट दुई पटक विश्वासको मत प्राप्त गरेका प्रमोद दाहालले नागरिक स्तरमा जुन विरोध बढ्न थालेको छ उहाँको विरुद्धमा, यो आक्रोश प्राकृतिक हो या विरोधीहरूको एउटा योजना हो, के लाग्छ तपाईँलाई? होइन, यो त मैले नेपाली जनताहरू साह्रै सहनशील छन्, यतिसम्म सहनशील छन् क्रिया बसेको क्रियापुत्रीलाई थुतेर मार्ने मानिसलाई, विद्यालयमा पढाइरहेको शिक्षकलाई लगेर झुन्ड्याएर मार्ने मानिसलाई नेपाली जनताले अहिलेसम्म चुप्प लागेर सहि दिएका छन्। तर यो सहनशीलताको पनि धैर्य हुन्छ। एउटा ठुलो नदीलाई तपाईँले बाँध्नुभयो त्यसको पनि एउटा सीमा हुन्छ, त्यो बाँध विस्फोट भएपछि त्यसले छेउछाउका रुखपात घरहरू मात्रै बगाउने होइन, सिङ्गो बस्ती सहर बगाइदिन्छ। यो कुरो उहाँले अहिलेसम्म बुझ्नु भएको छैन र नेपाली जनताको यो सहनशीलतालाई उहाँले चुनौती दिएर त्यो 2052 साल फागुन 1 गतेदेखि जुन बेलायतीहरूले हारेको नेपालीसँग हारेको सिन्धुलीगढीको किल्लामा उहाँले बम विस्फोट गर्न लगाएर बेलायतीहरूले हारेको बदला स्वरूप नेपाल सरकारसँग लिएर उहाँले जुन आफ्नो तर्फबाट युद्धको उद्घोष गर्नुभएको थियो त्यो नेपाली जनताले बिर्सेको छैन। नेपाली जनता बेलायती दासत्वमा परिण भनेर जसरी गौरवान्वित भएका छन् नि, आज त्यो 52 सालदेखि यतापट्टिको पुष्पकमल दाहालको नेतृत्वमा भएको चाहिँ सरकार या उहाँको चाहिँ नेतृत्वको दल तत्कालीन माओवादीले जे गर्यो सबै, चाहे आर्थिक रूपमा कुरो गर्नुहोस्, चाहे राजनैतिक रूपमा कुरो गर्नुहोस्, चाहे तपाईँ सांस्कृतिक रूपमा कुरो गर्नुहोस्, चाहे चाहिँ धार्मिक रूपमा कुरो गर्नुहोस्, चाहे तपाईँ चाहिँ यो सामाजिक अन्य रीतिरिवाजको कुरो गर्नुहोस् या देशको चाहिँ भने खण्डीकरणको कुरो गर्नुहोस्, सबै बेलायती दासत्व जस्ताको तस्तै हुबहु नेपालसँग बदला लिन उहाँले चाहिँ बेलायतीहरूले जुन लागू गराए त्यसको चाहिँ नेपाली जनताले चाहिँ सहेर मात्रै अहिलेसम्म बसेका छन्। र अहिले चाहिँ जुन विरोध भइरहेछ नि त्यो त छिटपुट विरोध हो, उहाँको विरोधै भएको छैन, तर उहाँले चाहिँ के गर्नुभएछ नेपाली जनताको धैर्यतालाई उहाँले कम आकलन गरेर त्यो नेपालप्रति नै लक्षित गरेर नेपालको सार्वभौम सत्ताप्रति लक्षित गरेर कुनै विदेशी जन चाहिँ होइन, नेपालीप्रति लक्षित गरेर नेपालको स्वाभिमानप्रति लक्षित गरेर उहाँले जुन युद्धको उद्घोष गर्नुभएको थियो र त्यसलाई उहाँले निष्कर्षमा पुर्याउन सक्नु भएन, त्यो युद्ध त जित्ने थिएन किनभने त्यो नेपालीको विरुद्ध नै नेपालीले गरेको युद्ध गर्न खोजेको युद्ध थियो, त्यसैले उहाँ नजितेपछि बाध्य भएर विदेशीहरूले नै अब यो चाहिँ माओवादी भनेको सिद्धिने भयो भनेपछि विदेशीहरूले नै सम्झौता गराए, शान्ति सम्झौता गराए र विदेशीहरूले नै गराएको शान्ति सम्झौतालाई टेकेर उहाँ सत्तामा त पुग्नुभयो, तर नेपाली जनताको सहनशीलतालाई उहाँले चाहिँ यो बुटले चाहिँ कुल्चिए जसरी चाहिँ उहाँले कुल्चिएर कच्चा कुचुक पार्न खोजेर त्यो चाहिँ जन उहाँले चाहिँ युद्धको उद्घोष गरेको नेपाल विरुद्ध युद्धको उद्घोष गरेको दिन फागुन 1 गतेलाई उहाँलाई जनयुद्ध दिवस भन्नुभयो,
त्यो चाहिँ नि नेपाल टुक्र्याउने दिवस हो है त्यस्तै गरेर उहाँले चाहिँ नि ती जो अनमिनले अयोग्य भनेका लडाकालाई चाहिँ नि पैसा दिने भनेर उहाँले अर्को चाहिँ उद्घोष गर्नुभयो त्यो भनेको के हो भने अनमिनले नि पहिलो कुरो उहाँले आफ्नै कार्यकर्ताहरूलाई प्रशिक्षण त्यति बेलै प्रशिक्षण दिँदा के भन्नुभएको छ भने तपाईँहरू सबैलाई थाहा छ हामी त कति थियौँ र त्यही 5-6 हजार थियौँ त्यसलाई हामीले ती सबैलाई चाहिँ बाहिर राखेर अरू चाहिँ 32 हजार त्यहाँ चाहिँ क्यान्टोनमेन्टमा लगेर राख्यौँ ती 32 हजारमध्ये अनि कति पनि हिँडे कति के भयो 19 हजार कति 200 कि 600 कति चाहिँ क्यान्टोनमेन्टमा चाहिँ सुरक्षित राखियो त्यसमध्ये प्रमाणीकरण गर्दा 4 हजार सेनामा चाहिँ भर्ना भए यदि हामीले त्यो चाहिँ बुद्धि नपुर्याएको भएदेखि अहिले कति हुन्थ्यो हामीले कति चाहिँ राज्यको पैसा चाहिँ दिन सक्यौँ भनेर त्यति बेलै उहाँले चाहिँ खरबौँ रुपियाँ चाहिँ यो लडाकाको नाममा कृत्रिम लडाकु चाहिँ भने क्यान्टोनमेन्टमा राखेर देशको लुटेको कुरो त आफैले स्वीकार गर्नुभएको छ हो ती अनमिनले अयोग्य भनेर भनेका र उहाँले पनि बाहिर कृत्रिम लडाका भनेर क्यान्टोनमेन्टमा राखेको भनेर भनेका मानिसहरूको नाममा आज पनि 2-2 लाख रुपियाँ लिने भनेर राज्यलाई अर्को ठुलो चुनौती दिनुभयो त्यो पनि नेपाली जनता सहेर बसिरहेको छ भने नेपाली जनताले कहाँ विरोध गरेका छन् कहाँ देख्नुभयो तपाईँले मान्छेले विरोध गरेको अहिले त विरोध गरेका छैनन् उहाँले त तिमीले यो अपराध गरेका छौ हामीले बिर्सिया छैन है भनेर सम्झाउन मात्रै खोजेको हो नि अहिलेसम्म विरोध गरेर त मैले देखाएको छैन जस्तो उहाँ जहाँ जानुहुन्छ त्यहाँ प्रदर्शन गरिरहन्छ अनि त्यो त हामी बिर्सेका छैन हो भनेर सम्झाएको मात्रै हो प्रधानमन्त्री दाहालका अगाडि जे जस्ता चुनौती देखिएका छन् अहिले यसले उहाँको राजनीतिक भविष्यलाई कस्तो प्रभाव पार्छ होला तपाईँलाई के लाग्छ यस विषयमा उहाँको राजनीतिक भविष्य छ र मैले त देखाएको छुइनँ उहाँको राजनीतिक भविष्य भने के उहाँ सत्तामा कसरी हुन्छ कसलाई लडाउने उहाँले आफूले लडाउने नि उहाँ त एउटा पात्र उभिदिने हो लडाइदिने विदेशीले हो पर्दा पछाडि विदेशीले हो भने किनभने उहाँ आफू होइन भन्ने कुरो त उहाँ बिहान के बोल्नुहुन्छ दिउँसो को बोल्नुहुन्छ बेलुका को बोल्नुहुन्छ अनि कुन सङ्गठनको चाहिँ अनि प्लेटफर्ममा गएपछि के बोल्नुहुन्छ कुन चाहिँ सङ्गठनको उद्घाटन गरेर के बोल्नुहुन्छ उहाँका दिनमा 10 थरीका बोलीले नै उहाँ आफै बोलिरहनु भएको छैन उहाँको पछाडि बोल्न लगाउने अर्को कोही छ भन्ने बुझिन्छ आफूले बोलेको मान्छे चाहिँ म आज जे बोलेको छु आजपछि आजको 5 वर्षपछि पनि तपाईँले मलाई सोध्नुभयो भने म त्यही नै कुरो बोल्छु तर उहाँको चाहिँ अहिले एउटा कुरो बोल्नुहुन्छ अलि पत्र एउटा कुरो बोल्नुहुन्छ अलि पत्र अर्को कुरो बोल्नुहुन्छ उहाँ त दिनमा चाहिँ कमसेकम 3 थरीका नभए 10 थरीका कुरा बोल्नुहुन्छ भनेपछि उहाँ आफू बोलेको हो र अर्काले बोल्न लगाइदिन्छ बोल्दिनुहुन्छ त्यति मात्रै हो अर्का भने त्यो थाहा छैन उहाँ कसबाट चाहिँ सञ्चालित हुनुहुन्छ त उहाँले बुझ्ने कुरो म बुझ्दिनँ जनस्तरमा भएको यो जुन विरोध छ धराशय हुन लागेको अर्थतन्त्र राजनीतिक नेतृत्वमा देखिएको चरम अवसरवाद छ जुन यी सबैलाई विश्लेषण गर्दा मुलुकको भविष्य कस्तो हुन्छ होला अनि एउटा कुरो चाहिँ म तपाईँलाई फेरि पनि स्मरण गराउन चाहन्छु अघि मैले जङ्गबहादुरको बेलायतका यात्राको प्रसङ्ग उठाएँ त्यति बेलै बेलायतीहरूले जङ्गबहादुरको भ्रमणको अन्त्यमा हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ भनेका थिए आजभन्दा 174 वर्ष अगाडि है त्यति बेला नेपाल जस्तो सम्पन्न समृद्ध मुलुकले तिमीहरूसँग भिख माग्दैन हामी भिख मगा होइनौँ तिमीहरूलाई हामी सहयोग गरेर जान्छौँ भनेर जङ्गबहादुरले त्यति बेला आजभन्दा 174 वर्ष अगाडि 6.5 लाख रुपियाँ सहयोग गरेर आएको मुलुक हो नेपाल आज पनि विदेशीको 1 रुपैयाँ ऋण नलिइकन यो मुलुक सम्पन्न समृद्ध हुनसक्छ मात्रै नेपालीकै मुद्दाहरू स्थापित गरिनुपर्छ नेपालभित्र नेपालका साधन स्रोतको भरपूर उपयोग गरेर नेपालभित्रै उत्पादन गर्ने अर्थनीति लागू गर्ने हो भने कुनै पनि विदेशीको सहयोग नेपाललाई चाहिँदैन त्यसैले तपाईँले जर्जर अर्थनीति भन्नुभयो हामी कहाँ भएका चिजहरू सबै विदेशीलाई चाहिँ ओसार्न दिने र देशमा भएका उद्योग धन्दा कल कारखानाहरू सबै बन्द गर्ने या निजीकरणको नाउँमा या मजदुर आन्दोलनको नाउँमा सबै बन्द गर्ने अनि त्यसपछि देशभित्र केही पनि उत्पादन नभएर विदेशबाट आयात मात्रै गरेर देश चलाउने हो भने
त्यो अर्थतन्त्र जर्जर भन्ने कि के भन्ने अहिलेसम्म चाहिँ कसरी चलिरहेको छ मुलुक त्यो चाहिँ भन्नुहोस् न अरूको हिसाबले हेर्दा। मेरो दृष्टिले हेर्ने हो भने त नेपाल अहिले पनि आजको मितिमा पनि अझ आजभन्दा अझै जर्जर बनाउन् अझै छ महिनापछि अझै जर्जर बनाउन् त्यो बेला पनि विदेशीको एक रुपियाँ ऋण बिना यो मुलुक समृद्ध बन्न सक्छ। नेपाल त्यति धनी त्यति साधन सम्पन्न त्यति समृद्ध मुलुक छ तर अरूले अराएका लगाएका कामहरू गर्ने अरूले अराएका लगाएका कुराहरूलाई समावेश गरेर आर्थिक नीति बनाउने त्यसपछि यो मौद्रिक नीति बनाउने बजेट त्यस अनुसारको बनाउने उत्पादनमूलक क्षेत्रमा 0.5% पनि लगानी नगर्ने मुलुकले धन्न आजसम्म कसरी चाहिँ भने टिकेको छ यो चाहिँ कल्पना गर्नुहोस् म र यो विषयमा कोही अर्थशास्त्री छ र हामीले 1% मात्रै पनि उत्पादनमूलक क्षेत्रमा लगानी गरेको छ भनेर तथ्याङ्क सहित कोही चाहिँ बहस गर्न तयार छ भने म खुल्ला मञ्चमा या टुनी खेलमा सार्वजनिक बहस गर्न तयार छु। हजारौँ टेलिभिजन क्यामेराहरू लगाउन् 1% पनि अहिलेसम्म उत्पादनमूलक क्षेत्रमा सरकारले बजेट विनियोजन गरेको छैन लगानी गरेको छैन तर यो मुलुक आजसम्म चाहिँ टिकेको कसरी छ भनेर त्यो उनीहरूलाई नै खोज्न चाहिँ म अनुरोध गर्छु। अहिले जुन हाम्रो राष्ट्रिय राजनीतिमा जुन दृश्य देखिरहेको छ यो सहजै समाधान हुने खालको हो कि होइन? यो त यो सबै कृत्रिम हुन् जस्तो कसरी कृत्रिम हो भने तपाईँ अहिले जस्तो उदाहरणको लागि तपाईँलाई तपाईँले यसरी चाहिँ भन्नुभयो म तपाईँलाई एउटा ठ्याक्कै घटना विशेष नै समाएर भन्छु। पहिलो कुरो नेपाल जस्तो यत्रो सानो मुलुक है जनसङ्ख्या आज अहिले पछिल्लो जनगणनामा पनि 2,90,00,000 जनसङ्ख्या भयो होइन यत्रो सानो मुलुक इन्डियामा त चाहिँ उत्तर प्रदेशमा अहिलेको पछिल्लो जनगणना पछिल्लो जनसङ्ख्या 22 करोड छ 22 करोड जनसङ्ख्या भएको इन्डियाको त उत्तर प्रदेश र 2,90,00,000 जनसङ्ख्या भएको चाहिँ भने नेपाल नेपालमा 7 वटा प्रदेश किन चाहियो? पहिले प्रदेशै चाहियो किन प्रदेशै चाहियो किन? त्यसो भए त उत्तर प्रदेशलाई नेपाललाई 7 वटा चाहियो भने प्रदेश बन्यो भने त उत्तर प्रदेशलाई त चाहियो भने 15 वटा प्रदेश बनाउनु पर्यो। यस्ता कुराहरूमा जनतालाई म फेरि अघि तपाईँलाई जङ्गबहादुरको बेलायत यात्रादेखि नै ल्याउँछु उनीहरूले नेपाल सिद्ध्याउने योजनाबद्ध हिसाबले जङ्गबहादुरले बेलायत भ्रमण गराएका थिए र हामी कहाँ त्योभन्दा पहिले जस्तो उदाहरणको लागि प्रचार त के गरिएको छ भने पहिले चाहिँ स्कुल कलेजै थिएनन् भनेर प्रचार गरिएको छ। आजभन्दा 5,500 वर्ष अगाडि त्यस्ता अरू थुप्रै ऋषिहरू थिए थुप्रै ऋषिका आश्रमहरू थिए ती आश्रमहरूमा कति विद्यार्थी थिए त्यो अलग आँकडा होला तर दोस्रो तेस्रो सङ्ख्यामा रहेको कन्व ऋषिको आश्रममा कन्व ऋषिले मानव सभ्यताको प्रचार गर्न भनेर आफ्ना 10,000 शिष्य लिएर त्यति बेलाको मिश्र देश गए 10,000 शिष्य लिएर त गए तर आश्रममा अरू कति शिष्य छोडे त 5,000 त छोडे होला 2,000 त छोड्यो होला कहिले? आजभन्दा 5,500 वर्ष अगाडि त्यति बेला विश्वको जनसङ्ख्या कति थियो? त्यो बेलामा एउटा ऋषिको आश्रममा एउटा ऋषिको गुरुकुलमा 12,000-14,000 विद्यार्थी त भएको देखियो त हो जबकि त्यो एक सबभन्दा ठुलो सङ्ख्याको होइन दोस्रो तेस्रो चाहिँ भने सङ्ख्याको गुरुकुल मात्रै हो उनी 10,000 शिष्य लिएर त चाहिँ मिश्र देश गए सभ्यताको प्रचार गर्न र त्यहाँ शिष्यहरूलाई छोडे सभ्यताको प्रचार गर्न र उनी फर्केर आए उनी फर्केर आएको हुनाले यो भूमिको नाम आर्य आवर्त आर्य फर्केको हुनाले यो भूमिको नाम आर्यावर्त रहन गयो हो। आजभन्दा 5,500 वर्ष अगाडि त्यति विद्यार्थीलाई एउटा गुरुकुलले पढाउँथ्यो यस्ता 100,000-1,000,000 गुरुकुल थिए यो भूमिमा र जङ्गबहादुरको बेलायत यात्रापछि पहिलो स्कुल दरबार स्कुल भनेर प्रचार गरियो
विक्रम सम्मत 1908 सालमा स्थापित दरबार स्कुललाई पहिलो स्कुल भनेर प्रचार गरियो र त्योभन्दाका पहिलेका सबै विद्यालयहरू मेटियामेट गरिए, सिद्ध्याइए, बन्द गरिए कानुन बनाएर। तर आज पनि एउटा अवशेष छ, दरबार स्कुलभन्दा पुरानो एउटा अवशेष छ, मटियानी विद्यालय। त्यो दरबार स्कुलभन्दा पनि धेरै पुरानो हो, त्यसको इतिहास त्यहीं गएपछि देख्न पाइन्छ। त्यसैले हामीलाई दिमागी हिसाबमा पनि उनीहरूको दास बनाएर पढाइयो र त्यही दास बनाएको हुनाले जातीय विभाजन पनि त्यसले ल्यायो, सङ्घीयता पनि त्यसैले ल्यायो, माओवादी आन्दोलनले ल्यायो। उनीहरूले क्रमशः चाहिँ भने हामीलाई जातीय रूपमा विभाजित गर्दै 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 मिलेर बसेको समाजलाई जातीय रूपमा विभाजन गर्दै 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 ल्याए र सङ्घीयता माओवादीले जबरजस्ती चाहिँ यहाँ लादो, माओवादीले लादेको भन्दिनँ मैले, यो उनीहरूकै मुद्दा हो। तिमी बेलायतीहरू जसले चाहिँ त्यो नेपालसँग हारेको पराजयको बदला लिनको लागि उनीहरूले नेपाललाई सिद्ध्याउने योजना अन्तर्गत ल्याएका थिए र त्यसैको चाहिँ यो खण्डीकरण गरे। एउटा सिङ्गो मुलुकलाई संसारमा सङ्घीयता कहाँ लागु हुन्छ भने जहाँ साना साना देशहरू छन् तिनीहरूलाई एकीकृत रूपमा चाहिँ बनाउनको लागि, ठुलो चाहिँ शक्ति बनाउनको लागि सङ्घीयता लागु हुन्छ। तर यहाँ चाहिँ एउटा मुलुकलाई टुक्र्याउनको लागि सङ्घीयता बनाइयो। यस्तो संसारमा दोस्रो उदाहरण छैन नेपाल बाहेक है। यस्तो चाहिँ मुलुकमा सङ्घीयता लागु गरियो र सङ्घीयता लागु गर्दा पनि कसले बनाइदियो संविधान? कसले बनाइदियो त उहाँहरूले नै भन्नु होला, जसले मेरो एजेन्डा हो भनेर अहिले पनि भाषण गर्नुहुन्छ उहाँले नै भन्नु होला मलाई फलानाले भनेको थियो भनेर। त्यो होइन भने उहाँले चाहिँ त्यहाँ चाहिँ गुल्मीको एकजना मान्छेलाई जसरी चाहिँ चर ब्लेडले चिरेर त्यहाँ चाहिँ नुन अमिलो लगाएको छ, उहाँलाई जनताले भोलि त्यसै गरी भने चिरेर चाहिँ नुन अमिलो लगायो भने अनि त्यो बेला भन्नु होला, आज भन्नुहुन्न भने जनता चाहिँ यति चाहिँ कृतज्ञ छैनन् देशप्रतिको। आज उहाँले चाहिँ आफै भन्नुहुन्छ भने भन्नुहुन्छ, नभए जनताले भोलि भन्लान्, थाहा छैन मलाई, त्यो त जनताले बुझ्ने कुरो हो। तर आज चाहिँ त्यो हेर्नुहोस् त, किराँत प्रदेश चाहियो या के चाहियो भनेर कोशी प्रदेशको नाममा चाहिँ अहिले विभाजन भइरहेछ, चाहिँ अहिले मान्छे मर्ने आन्दोलन गर्ने, चाहिँ त्यसको पछाडि विभिन्न चाहिँ अरू चलिरहेछ। हो यस्ता कुराहरूको बिजारोपण उहीँबाट भयो र अहिले देशलाई अझ टुक्रा टुक्रा गरेर भोलि चाहिँ यो सिङ्गो नेपालै रहन नदिने षड्यन्त्रभित्र चलिरहेछ यो। त्यसैले यस विषयमा मलाई धेरै केही भन्नु छैन, नेपाली जनता बुझ्दैछन्। र किराँत संस्कृति भनेको जहिले महादेवको चाहिँ शिवजीको जहिले उत्पत्ति भयो त्योदेखि किराँत संस्कृति छ र किराँतार्जुन भन्नेको राजा सत्ययुगमै चाहिँ किराँतार्जुन राजा भन्ने थिए, किराँत भनेको त्यहाँ छ, ऋग्वेदमै किराँत भन्ने शब्द उल्लेख छ। सिङ्गो नेपाल भूमि र सिङ्गो चाहिँ यो भारतवर्षको उत्तरपट्टिको भूभाग सिङ्गो चाहिँ किराँत भूमि हो। त किराँत भूमि नै चाहिने हो भने किराँत भूमि नै चाहिने हो भने सिङ्गो भारतवर्षलाई चाहिँ किराँत भूमि बनाउनु सिद्धो। तर चाहिँ एउटा भूखण्डलाई चाहिँ किराँत बनाउनु पर्छ भनेर अहिले जुन आन्दोलन उठिरहेछ यो नै गलत हो। त्यसैले यस्ता कुराहरूलाई प्रश्रय दिने कुरोमा चाहिँ मेरो चाहिँ कुनै टिका टिप्पणी छैन। यो त्यसो भए यो आन्दोलन जुन भइरहेछ कोशी प्रदेश नाम राखियो भनेर त्यहाँका जनताले जुन पहिचानको नाममा चर्को आन्दोलन गरिरहेका छन् यो आवश्यक होइन? होइन, यसो छ, मैले तपाईँलाई एउटा स्मरण गर्न गराउन चाहन्छु। संसारको सबभन्दा प्राचीन ग्रन्थ कसलाई भनिन्छ? वेदलाई। वेदको पनि सबभन्दा प्राचीन सबभन्दा पुरानो कसलाई भनिन्छ? ऋग्वेदलाई। ऋग्वेदको 75% त्यही कोशी भागमा लेखिएको छ। कोशी भनेको कहाँ? कोशी भनेको अहिले यो जहाँ यही काठमाडौँ उपत्यका छ, यहाँबाट माथि चाहिँ नगरकोट उक्लिनुहोस्, नगरकोटको पर्दरपट्टि तपाईँले थुक्नुभयो भने त्यो पानी कहाँ पुग्छ? कोशीमा पुग्छ। भनेको मतलब अहिलेको सिन्धुपाल्चोक, अहिलेको काभ्रेदेखि लिएर पूर्वपट्टिको सम्पूर्ण भूभाग कोशी हो है। हो धौलागिरी के अरे चाहिँ भने गौरीशङ्कर हिमाल पनि कोशीमै पर्छ, सगरमाथा पनि कोशीमै पर्छ, मकालो हिमाल, वरुण हिमाल यी सबै कोशीमै पर्छन्। त ऋग्वेदको पनि 75% हिस्सा लेखिएको कोशी भनेको त्योभन्दा महत्त्वपूर्ण र ऐतिहासिक केही हुन्छ?
ऋग्वेदभन्दा पुरानो कुनै ऐतिहासिक चिज छ माने त्यो चाहिँ पहिचान भएन। चाहिएको पहिचान चाहिँ के हो? पहिचानै चाहिएको हो भने पहिचान भनेको तपाईँको पहिचान ऋग्वेद हो कि होइन? संसारको सबभन्दा पुरानो ग्रन्थ ऋग्वेद हो कि होइन? ऋग्वेदको 75% हिस्सा लेखिएको चाहिँ भूभागको नामले चाहिँ पहिचान पुगेन। अनि के चाहियो तपाईँको चाहिँ कृष्ण कुमार भनेर त्यहाँको नाम राखिदिनु पर्ने या रामबहादुर भनेर प्रदेशको नाम राखिदिनु पर्ने? के हो पहिचान भनेको चाहिँ? एउटा व्यक्तिको नाउँ या एउटा व्यक्तिको दाँत गरेर पहिचान हुन्छ? के हो पहिचान भने? फलानुको कतिवटा हात छन्, कुन हातका चाहिँ 6 औँला छन् कि 5 औँला छन् भनेर पहिचान हुन्छ? पहिचान भनेको सभ्यता हो। सभ्यता भनेको ऋग्वेदभन्दा ठुलो पनि पुरानो कुन चाहिँ चिज छ? त्योभन्दा चाहिँ पुरानो पहिचान के हो? त्यसैले यी सबै कुरो चाहिँ के हो भने विदेशीहरूले पछाडिबाट चाहिँ पुल्ठोमा आगो लगाएछन्, पुच्छरमा आगो लगाइदिया छन्, अनि त्यो आगो बल्छ, हुरहुरी त्यसको ज्वाला मुखबाट निस्किरहेछ, अनि त्यही पहिचान यो भनेको चाहिँ यही माओवादी आन्दोलनले चाहिँ रोपेको चाहिँ एउटा विष वृक्ष हो। यसले विष मात्रै उत्पादन गर्छ, कुनै यसलाई समाधान दिँदैन। नेपालको आन्तरिक नेपालमा अहिले आन्तरिक अस्थिरता पनि बढिरहेको छ, सँगसँगै बाह्य स्वार्थहरू पनि अहिले सतहमा देखिन थालेका छन्। यसको व्यवस्थापन सरकारले कसरी गर्नुपर्छ भन्ने लाग्छ, तपाईँको सुझाव के छ यसमा? अनि देश तपाईँ आफ्नो हृदयमा देश देशभक्ति मेरो माटो भन्ने मात्रै जबसम्म राख्नुहुन्न, जब तपाईँ स्वार्थको पछाडि दौडिनुहुन्छ त्यसपछि त तपाईँलाई चाहिँ स्वार्थको अलिकति घाँस देखाएर अनि चाहिँ एउटा कुनै खसी काट्ने मान्छेले खसीलाई घाँस देखाएर लिएर चाहिँ उसको काट्ने ठाउँमा लिएर जान्छ नि, त्यस्तै नेताहरू विदेशीले देखाएका हरियो घाँसका पछाडि लागेर उनीहरूले जे जे भनेका छन् त्यतै गरेर पछाडि लागे भने देश अस्थिर हुने हो, राजनीति अस्थिर हुने हो, सरकार अस्थिर हुने हो। देश म मेरो देश त्योभन्दा पर मेरो परिवार हो, नजिक होइन, देशभन्दा पर मात्रै हो परिवार, देशभन्दा पर मात्रै हो इष्टमित्र, पहिली मेरो देश हो। मेरो देशसँग कुरो मिलेन भने मेरो भाउ पनि भाउ होइन भनेर भन्न सक्ने नेता नआइकन देशमा केही हुँदैन। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह देश विदेश दौडामा हुनुहुन्छ, तपाईँलाई थाहा होला, एकपछि अर्को राजावादी व्यक्तिहरूलाई भेट्दै हुनुहुन्छ। यो सबैलाई हेर्दाखेरि राजा सहितको व्यवस्था अहिले नेपालमा आउने सम्भावना कतिको छ? तपाईँले राजा भनेको फेरि म अघि तपाईँलाई चाहिँ एकजना मान्छेको नाम लिएँ, फेरि त्यहीँ जानुपर्ने हुन्छ। पहिले त अब नेपाल किनभने हामीसँग सभ्यता यति धेरै प्रचुर सभ्यताका कुराहरू छन् है, संसारका हरेक कुरो नेपालबाट सिकेर संसार बनेको छ, हामी चाहिँ हामीबाट सिकेका छैनौँ। सभ्यता भनेको के हो? पहिले तपाईँलाई राजा भने के? जसले प्रजाको अथवा जनताको सुरक्षा अनि समृद्धिको ख्याल गर्छ, विचार गर्छ, जनताले खाएको नखाएको, जनता सुरक्षित भएको असुरक्षित भएको जसले विचार गर्छ त्यो राजा हो है, त्यो क्षेत्रीय हो। पहिले माफ गर्न, त्यसैले त्यो परिभाषा अन्तर्गत सुरक्षामा खटिएका चाहे प्रहरी हुन्, चाहे सेना हुन्, चाहे राजनीतिको चाहिँ सरकारमा रहेका चाहिँ मन्त्री हुन्, प्रधानमन्त्री हुन्, या कर्मचारीहरू हुन्, या सरकार प्रमुख हुन्, या राष्ट्र प्रमुख हुन्, यी सबै क्षेत्रीय हुन् र त्यसको एउटा प्रमुख जो छ त्यो राजा हो पहिलो कुरो। त्यसैले राजाको पहिलो कर्तव्य के हो भने प्रजाको अथवा जनताको सुरक्षा गर्ने। तपाईँले अघि जसको नाम लिनुभयो त्यो सूर्य टोबाको कम्पनीको नेपाली मालिक चाहिँ उहाँ नै होइन त? अनि जसले जनतालाई क्यान्सरको औषध क्यान्सरको रोग बेचिरहेछ त्यो राजा हुन्छ? नेपाल वैदिक सनातन सभ्यता युक्त मुलुक हो, जसका दुई दुईवटा होटलमा अभक्ष चिज अझ चाहिँ मलाई तपाईँहरूले भन्दै लाउनु भयो भने गाईको मासु बेचिन्छ त्यो चाहिँ राजा हुन्छ? नेपालमा राजा हुन योग्य छ? सोल्टी होटलमा को हो कि होइन?
अन्य बहन होटल वहाँ को अघि होइन तब कस को नाम लिनुभएको हो संभावना संभावना भनेको त जनताले जहिले चाहिँ जहिलेसम्म नबुझेर दौड़ी रहन्छन् त्यो सधैं संभावना देखी रहन्छ जहिले जनताले कुरो बुझ्छन् अर्को विकल्प खोज्छन् नेपालमा राजा चाहिँ भोलि जनताले ल्याउने हो नेपाल भनेको गणतन्त्रात्मक राजतन्त्र मुलुक हो अथवा जनताले छानेको चाहिँ राजा राजा हुन्छ के तपाईं चाहिँ अरु कसैले चाहिँ छानेको त्यो राजा होइन जन्मको आधारमा जसलाई राजा भन्नुहुन्छ तपाईँ त्यो राजा होइन त्यो जनताले छानेको होइन उहाँ पनि काकतालीले चाहिँ एउटा गद्दी खाली भयो र चाहिँ गद्दीमा गएर बस्न पुग्नु भएको मान्छे मात्रै हो र उहाँ राजा हुन योग्य होइन त्यसैले उहाँ आफू पनि पन्छिरहनु भएको छ यो मान्छे चाहिँ नबुझेर उहाँका पछाडि दौडिरहेछन् है उहाँले त्यो व्यापार छोड्न सक्नुहुन्न नि उहाँ ती व्यापार छोड्न सक्नुहुन्न है जसले 22 रुपियाँ को विनिमय दर हुँदा डलरमा विद्युतको पिपिए गरायो र विदेशीलाई त्यसमा लगानी गर्न लगाएर नेपालको दलाली दस्तुर चाहिँ उहाँले सेयर लिनुभयो देशलाई डुबाएर देशलाई अरबौँ रुपियाँमा डुबाएर विदेशीको दलाल भएर चाहिँ दलाली भोटेको सिको चाहिँ पिपिए गराउनु भयो त्यस्तो अर्को पनि छ मैले चाहिँ अब यसरी अनि त्यस्तो मान्छे चाहिँ देशको हितमा भोलि आएर चाहिँ सत्तामा बसेर काम गर्छ भनेर तपाईँहरूले कल्पना गर्नुहुन्छ अब नबुझिन्जेल मान्छे दौड्यो हुन् केही छैन तर फेरि पनि नेपालमा राजा चाहिँ चाहिन्छ कस्तो राजा भनेपछि जनता पहिलो आर्थिक रूपमा अनैतिक आर्जन नगर्ने भनेको भ्रष्टाचार नगर्ने आफ्नो श्रम बिनाको श्रम नभएको अर्काको कुनै पैसामा पनि लोभ नगर्ने है परस्त्रीमा आँखा नलगाउने हत्या डकैती चोरी बलात्कारी त्यसपछि बैंक डकैती जस्ता कुराहरूमा नलागेको बहादुर निडर र आध्यात्मिक चेतना भएको यस्तो भोलि उपयुक्त पात्र जनताले भेटे भने त्यसलाई राजा बनाउँछन् नेपालमा जनताले छानेकै राजा हुने हो राजा चाहिँ पाँच पाँच वर्षको दस दस वर्षको राष्ट्रपति होइन भोलि जनताले चाहिँ बिस वर्ष बनाउन् कि उसको जीवनभरि बनाउन् राजा चाहिँ त्यसरी चाहिँ राजै जनतैले छानेर राजा बनाउने हो तर अहिलेको तपाईँहरूले जसलाई राजा भनिरहनु भएको छ विचार उहाँ आफै राजा हुन योग्य छैन भनेर भागी भागी हिँड्नुहुन्छ अनि मान्छे चाहिँ घिसारी घिसारी ल्याउँछ नि त त्यसैले मलाई चाहिँ त्यस्तो लाग्दैन अहिले भारतीय सहयोगमा बौद्ध विश्वविद्यालय बन्न लागेको विषयले निकै चर्चा पाएको छ यो विश्वविद्यालय निर्माण कार्य कूटनीतिक र सामरिक दृष्टिले कतिको महत्त्वपूर्ण छ तपाईँको अघि पहिलो शब्द भारतीय सहयोग भन्नुभयो मैले त्यसलाई भारतीय सहयोग भन्ने बुझ्दिनँ भारत भन्ने देशै छैन त्यो इन्डियाकै संविधान पल्टाएर हेर्नुहोस् संविधानमा कहीँ पनि इन्डियाको संविधान आफै पल्टाएर हेर्नुहोस् त्यहाँ भारत भन्ने इन्डियाको संविधानमा कहीँ पनि लेखिया छैन कन्स्टिट्युसन अफ इन्डियामा इन्डिया भन्ने देश छ भारत भन्ने देश छैन त्यसैले त्यो इन्डिया भन्ने बित्तिकै चाहिँ के हुन्छ भने तपाईँले 1947 जति बेला सरी जति बेला इन्डिया स्वतन्त्र भयो भनेर भनियो त्यो इन्डियन इन्डिपेन्डेन्स एक्ट भनेर जुलाई 12 तारिखमा हो जस्तो लाग्छ 1947 बेलायतको संसदले पारित गर्यो र त्यसमा अगस्त 14 तारिख पाकिस्तान स्वतन्त्र हुने र अगस्त 15 तारिख इन्डिया स्वतन्त्र हुने भनेर बेलायती संसदले कानुन बनायो र त्यो संसदले बनाएको कानुन अन्तर्गत आज पनि इन्डिया स्वतन्त्र भनिएको छ यो त बेलायती संसदले गरेको प्लान अब अस्ति 1998 इन्डियामा कमनवेल्थ गेम भएको थियो त्यहाँ बेलायतकी महारानी आउने कुरो गरिन् अनि त्यसपछि त्यति बेलाको इन्डियाको प्रधानमन्त्री एचडी देवेगौडाले बेलायतकी महारानी इन्डिया आउने काम छैन आउनु पर्दैन भनेर भाषण गरे उनले त इन्डियामा चाहिँ भाषण गरे अब बेलायतमा इन्डिया 5 घन्टा चाहिँ 5.5 घन्टा पछाडि बेलायतको समय छ
बेलायती संसद में चाहिँ हंगामा भयो, बेलायती संसदहरुले त्यसको विरोध गरे। त्यसपछि भोलिपल्ट प्रधानमन्त्री कार्यालयले विज्ञप्ति निकालेर बेलायतकी महारानीलाई इन्डियामा स्वागत छ, उहाँलाई भिसा पनि लिनु पर्दैन र उहाँ जति बेला चाहनुहुन्छ त्यति बेला आउन सक्नुहुन्छ भनेर विज्ञप्ति निकाल्यो। भन्ने मतलब इन्डिया स्वतन्त्र छैन भन्ने कुरो त प्रधानमन्त्रीको कार्यालयले स्वीकार गरेको छ अस्ति 1998 को कुरोको, म अहिले आजभन्दा 24-25 वर्ष अगाडिको कुरो तपाईलाई गर्दैछु। अनि त्यसैले बेलायती अमेरिकी नीति के छ त्यही नीति कार्यान्वयन हुनको लागि उनीहरूले प्रस्ताव राखेका हुन्। कुनै एउटा घोडाको लगाम कसले समाउँछ, जसले लगाम समाउँछ घोडा उसले चाहे अनुसार हिँड्ने हो। हामी चाहिँ घोडा कस्तो राम्रो रहेछ, यो टाङन घोडा रहेछ, यो अरबी घोडा रहेछ, यो कुद्छ भन्छौँ, बिचरा ऊ स्वतन्त्र कुद्न सक्छ, आफै आफ्नो इच्छाले कुद्न सक्छ, लगाम अर्कैले समाउँछ। त्यसैले यो अमेरिकी बेलायती प्रस्ताव हो जसको मुख्य उद्देश्य त्यति पनि त्यति बेलै जति बेला नेपाललाई चाहिँ उनीहरूले आक्रमण गरेका थिए त्यति बेलै पनि उनीहरूको मुख्य उद्देश्य नेपालका प्राकृतिक खनिजहरू लुट्ने भन्ने थियो। त्यसपछि विक्रम सम्वत 2008 देखि 2015 सालसम्म अमेरिकाले तपाईँलाई, अब फेरि यहाँनिर अर्को एउटा ऐतिहासिक कुरो भन्नुपर्ने हुन्छ, दोस्रो विश्वयुद्धमा जितो रुसले, दोस्रो विश्वयुद्धमा नभएदेखि जर्मनले संसार चाहिँ कब्जा गरिसकेका थियो, तर स्टालिनका सेनाले जर्मनका सेनाहरूलाई खेद्दै खेद्दै आधी जर्मन कटाइसकेपछि छोडिदिए र उनी फर्किँदाउँदी आफूले जितेको भूमि जति चाहिँ सबै रुसी भूमि हुन्थ्यो नि, तर उनले रुसी भूमि बनाएनन् त्यसलाई। यदि त्यहाँ कुनै कम्युनिस्ट पार्टी स्थापना भएको छ भने त्यही कम्युनिस्ट पार्टीलाई तिम्रो देशको सरकार तिमी आफै चलाऊ भनेर छोडिदिए, छैन कम्युनिस्ट पार्टी पनि स्थापना भएको छैन भने त्यहाँ देशभक्तहरू कोही छन् भने ती देशभक्तहरूलाई तिम्रो माने देशको सरकार तिमी आफै चलाऊ भनेर छोडिदिए। यसरी 13-14 देश त्यसरी चाहिँ स्टालिनले छोडिदिएका देशहरू, जसलाई पछि चाहिँ वार्सा प्याक्ट भएर भनियो, वार्सा चाहिँ सन्धि सङ्गठन अन्तर्गत भए, त त्यसमा पूर्वी जर्मनी पनि हो। तर दोस्रो विश्वयुद्ध जित्यो रुसले, तर भिक्ट्री परेड अथवा विजय परेड चाहिँ कसले खेलायो भन्दा बेलायतले भिक्ट्री परेड खेलायो, जसले संसार सबै हारो। दोस्रो विश्वयुद्धभन्दा पहिले इन्डो एसिया, मलेसिया, सिङ्गापुर, बर्मा, इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश अनि यी सबै चाहिँ इन्डियाको बेलायतको थियो है। त्यो सबै अब त्यति मात्रै होइन, चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्ड अनि क्यानाडा यी सबै बेलायतका हुन्। त त्यो बेलायतले यी सबै भूमि हार्यो, तर उसले चाहिँ विजय परेड चाहिँ बकिङ्गम प्यालेसभित्र विजय परेडको आयोजना गरेर अन्तर्राष्ट्रिय मामला जाति अमेरिकाले हेर्ने भनेर विधिवत रूपमा दोस्रो विश्वयुद्धपछि बेलायतले अमेरिकालाई हस्तान्तरण गर्यो। त्यहाँदेखि अन्तर्राष्ट्रिय मामलामा अगाडि अमेरिका आउँछ र पछाडिबाट बेलायतले सहयोग गर्छ। हो त्यही नीति अन्तर्गत 2008 सालमा नेपालमा भौगर्भिक सर्वेक्षण गर्ने भनेर अमेरिकाले सहयोग गर्यो र नेपालको जमिन मुनि के खनिज तत्त्वहरू छन् भनेर सबै उनीहरूले पहिले पत्ता लगाए, अनि त्यसपछि यी खनिज तत्त्व कसरी कब्जा गर्ने भनेर 2011 सालमै मुस्ताङमा विद्रोह सुरु गराए। त्यसपछि महेन्द्रले चलाखी गरेर मुस्ताङको राजालाई 4 राजामध्ये एउटा राजा भनेर जिग्मी सिङ्मिङ परवर विष्टलाई एउटा राजा बनाए र राजा सरहको चाहिँ सुविधा दिए र ती जिग्मी सिङ्मी परवर विष्टले मुस्ताङलाई चाहिँ कब्जा आफ्नै चाहिँ नियन्त्रणमा लिए। अमेरिकीले उचालेको चाहिँ विद्रोह त्यहाँ सफल भएन। त्यसपछि खम्पा विद्रोह भनेर 2018 सालदेखि उनीहरूले त्यहाँ तयारी सुरु गरे, अनि त्यहाँ चाहिँ अब तिब्बतबाट भागेका यिनीहरू चाहिँ खम्पाहरू हुन् अथवा तिब्बती शरणार्थी हुन् भनेर सेना त्यहाँका उनीहरूलाई अनि ती खम्पाहरूलाई हतियार पनि दिने
सरी र चामल राशन पानी सबै चाहिँ अमेरिकी सेनाको चाहिँ भने जहाजले मुस्ताङमा लगेर खसालिदिन्थ्यो र उनीहरूलाई त्यहाँ चाहिँ तयारी गरायो, युद्धको तयारी गरायो। त्यो कुरो थाहा पाएपछि वीरेन्द्रले 2031 सालमा त्यो खम्पा विद्रोह दमन गरे र त्यसको नेता वाङदी भन्ने मान्छेलाई मारे। अनि त्यस त्यो चाहिँ भने बदला लिनको लागि उनीहरूले त्यहाँ भएको युरेनियम कसरी कब्जा गर्ने भन्दाहुँदी चाहिँ अहिले पनि चाहिँ अहिले जुन एमसिसी आएको छ वास्तवमा नेपालका खनिज नेपालका प्राकृतिक साधन स्रोत अमेरिकी कब्जाको लागि मात्रै हो यो है। यो कुरो कसैले उठाउँदैन, तपाईँले एमसिसीको विरोध गरेको चाहिँ मान्छेले सुन्नु भएको छ नि, तर यो कुरो कसैले उठाउँदैन। किन उठाउँदैन भने उनीहरू पनि पछाडिबाट कसैले चाहिँ पैसा दिएर विरोध गर्न खटाइएका पात्रहरू हुन्, विरोध गर्न खटाइएका है उनीहरूकै स्वार्थमा, ताकि अहिले चाहिँ विरोध गरे यस्तो गर्ने र ऐन मौकामा उसले चाहिँ भने उसैलाई जिम्मा दिने, त्यसरी खटाइएका पात्र हुन्। त्यसैले यो चाहिँ तिब्बतको लागि चिनको लागि भनेर भन्छन्, नेपालको प्राकृतिक साधन स्रोत सबै लुटेर लाने दिने अनि चिनको लागि, चिनको लागि त चिन आफै स्वतन्त्र छँदैछ नि, अमेरिका अहिले पनि चिनसँग चाहिँ लड्न चाहिँ सक्दैन, भागी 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 पर रहिरहेको छ, चिनसँग स्वतन्त्र भिन्न सक्दैन। लुट्ने कसलाई हो भने नेपाल जस्तै गरिब देशलाई लुट्ने हो, यहाँका पानी लैजाने कि यहाँका खनिज लैजाने कि यहाँका पेट्रोलियम पदार्थ लैजाने कि यहाँको जनशक्ति लैजाने कि यहाँका उद्योग धन्दा बेच्ने कि सबै यहाँको मानिसको दिमाग भुट्ने कि या चाहिँ भने विखण्डन गराउने कि जातीय विखण्डन गराउने कि धार्मिक विखण्डन गराउने कि सांस्कृतिक विखण्डन गराउने कि यहाँका मठ मन्दिरहरू ध्वस्त गर्ने कि सबै यहाँको बागमती सभ्यतादेखि लिएर जे जे सभ्यताहरू छन् सबै ध्वस्त गराउने कि सबैमै उनीहरू लागेका छन्। यहाँ 10,000 उनीहरूका षड्यन्त्र चलिरहेका छन्, त्यसमध्ये त्यो चाहिँ बुद्ध विश्वविद्यालय भन्ने पनि बेलायतीहरूकै षड्यन्त्र अन्तर्गत त्यहाँ राखिएको बेलायतीहरूकै मातहतको अहिले पनि बेलायतीले चलाएको चाहिँ इन्डियाको सरकारले औपचारिक रूपमा प्रस्ताव पेस गरेको मात्रै हो र यो नेपाललाई सिद्ध्याउने एउटा अर्को नयाँ षड्यन्त्र हो। हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद। हवस्, धन्यवाद यहाँहरूलाई पनि, कमसेकम जनतालाई यतिसम्म चाहिँ सुन्ने सुनाउने मौका दिनुभयो, डाफे टिभी परिवारलाई पनि धन्यवाद र मेरा श्रोता दर्शकहरू मलाई माया गरेर हेरिदिनु हुने सबैलाई धन्यवाद। हवस्, धन्यवाद। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।